बिहीबार नेपाल बंगलादेश र भूटानका लागि विश्व ब्याङ्कको क्षेत्रीय निर्देशक क्युमियो फोनले प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटमा विश्व ब्याङ्कले नेपालको विकास तथा पुननिर्माणको कार्यमा विस्तार गर्न सक्ने सहयोग तथा लगानीको विषयमा छलफल भएको जनाएका छन्। विश्व ब्याङ्कले नेपालको विकास खर्चका प्रभावकारिता र पुननिर्माणको कार्यलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले नेपाल सरकारले भूकम्पपछिको पुननिर्माण र आर्थिक विकासको मुद्दामा प्राथमिकता दिएको बताएका छन्। प्रधानमन्त्री दाहालले पुननिर्माणको कार्यमा सरकार प्रतिबद्ध रहेको बताउँदै विश्व ब्याङ्कको सहयोगको प्रतिबद्धता जनाउनुभयो। विश्व ब्याङ्कले भूकम्पबाट क्षतिग्रस्त ग्रामीण क्षेत्रका पुननिर्माण तथा पुनर्वासलाई मुख्य प्राथमिकता दिएर प्राधिकरणको कामलाई प्रभावकारी बनाउन सुझाव दिएको छ। विश्व ब्याङ्कले नेपाललाई सन् 2014 देखि 2016 को अवधिलाई 82 करोड अमेरिकी डलर ऋण अनुदान प्रदान गरेको छ।